हेलो गाइज, आज म कुरो गर्न गरेको छु ई सेवाको एजेन्ट कसरी बन्न सकिन्छ र ई सेवाको एजेन्ट बन्नुहुन्छ भने तपाईँलाई के फाइदा हुन्छ र ई सेवाको अर्जेन्ट बन्नका लागि तपाईँलाई के कुरोको आवश्यकता पर्न जान्छ, यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गरेको छु। सबभन्दा पहिला तपाईँ ई सेवाको एजेन्ट जुन बन्नुहुन्छ, ई सेवाको एजेन्ट बन्नुहुन्छ भने तपाईँले अरू नर्मल ई सेवा एकाउन्टको तुलनामा तपाईँले बढी क्यासब्याक पाउन सक्नुहुन्छ। तपाईँको जुन लिमिटेसन हुन्छ, तपाईँको जुन पैसा पठाउने तपाईँको त्यो हटेर जान्छ र तपाईँले अन्य ई सेवाको धेरै सेवा सुविधाहरू तपाईँ पाउन सक्नुहुन्छ। सो यदि तपाईँको ई सेवाको तपाईँको यदि एजेन्ट बन्न चाहनुहुन्छ भने तपाईँसँग हुनुपर्ने हुन्छ नागरिकता, त्यसपछि तपाईँको पिपी साइजको फोटो र त्यसपछि तपाईँ कुनै पनि तपाईँको यदि पसल छ, जस्तै तपाईँको कपडा पसल, बुक पसल वा कुनै पनि पसल वा कुनै पनि बिजनेस वा कुनै पनि सानो व्यवसाय छ भने तपाईँको त्यसको प्यान नम्बर तपाईँलाई आवश्यक पर्छ। यदि कुरो तपाईँसँग छ भने तपाईँको ई सेवाको एजेन्ट तपाईँ बन्न सक्नुहुन्छ। ई सेवाको एजेन्ट बनेर तपाईँले आफ्नो ई सेवाको एकाउन्टबाट कसैलाई पनि टप अप गर्नुहुन्छ, पैसा पठाउनुहुन्छ, फ्लाइट टिकटहरू काट्नुहुन्छ वा कुनै पनि काम गर्नुहुन्छ भने बढी क्यासब्याक पाउन सक्नुहुन्छ र तपाईँको ई सेवाको जुन तपाईँ लिमिटेसनहरू हुन्छ, यति मात्र पैसा पठाउने त्योहरू हटेर जान्छ। सो साथीहरू, तपाईँ पनि यदि ई सेवाको एजेन्ट बन्न चाहनुहुन्छ भने तपाईँ दुई तरिकाले बन्न सक्नुहुन्छ। एउटा तपाईँको अनलाइन प्रोसेस छ, म तपाईँलाई अनलाइन प्रोसेस पनि सिकाइदिन्छु र अफलाइन प्रोसेस पनि भनिदिन्छु। यदि तपाईँले अफलाइनबाट तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले जहाँ बस्नुहुन्छ, तपाईँले जुन सिटीमा, जुन सहरमा, जुन जिल्लामा बस्नुहुन्छ भने त्यहाँ तपाईँको ई सेवाको डिलर हुन्छ। यदि तपाईँले अफलाइनबाट यदि तपाईँ बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो प्यान नम्बर लिएर, आफ्नो फोटो दुईवटा फोटो लिएर र त्यसपछि आफ्नो नागरिकता लिएर तपाईँले त्यहाँ जानुपर्नुहुन्छ र त्यहाँ दिनुहुन्छ भने तपाईँले त्यहाँबाट तपाईँको ई सेवाको एजेन्ट तपाईँले बनाइदिन्छ। यदि तपाईँले अनलाइनबाट बनाउन चाहनुहुन्छ भने आउनुहोस्, तपाईँले अनलाइनबाट कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईँले म सिकाउन गरेको छु र एउटा तपाईँले फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म तपाईँ कसरी भर्न सक्नुहुन्छ र अनलाइनबाट तपाईँले कसरी बन्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गरेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गरेको। ई सेवाको अर्जेन्ट बन्नको लागि अथवा तपाईँको आफ्नो ई सेवा एकाउन्टलाई बिजनेस एकाउन्ट बनाउनको लागि तपाईँ आफ्नो मोबाइलमा गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईँले यसमा सिम्पली टाइप गर्नुहोला ई सेवा एकाउन्ट टु बिजनेस एकाउन्ट, तपाईँले यति टाइप गर्नुहोला। त्यसपछि तपाईँले यसमा सिम्पली तपाईँले टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यस्तो किसिमको वेबसाइट खुलेर आउने गर्छ र तपाईँले यो वेबसाइटमा तपाईँको माथि देखाइरहेको छ, यो वेबसाइटमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट खुलेर आइसकेको छ। सिम्पली वेबसाइट खुलेर आउँछ भने तपाईँले यसलाई सिम्पली सेलेक्ट गर्नुहोला। तल जानुहुन्छ भने अब तपाईँको ई सेवाको अर्जेन्ट बन्नका लागि तपाईँसँग हुनुपर्ने हुन्छ प्यान। यदि तपाईँको पसल छ वा तपाईँले कुनै पनि व्यवसाय गर्नुहुन्छ भने तपाईँको प्यान छ भने तपाईँले त्यो प्यानबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँकोलाई चाहिन्छ सिम्पली तपाईँको नागरिकता चाहिन्छ तपाईँको, त्यसपछि तपाईँको पिपी साइजको फोटो, बस यति तपाईँको भयो भन्ने हुन्छ। अब तपाईँले यदि बन्न चाहनुहुन्छ भने तपाईँको यहाँ एउटा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एउटा फर्म, तपाईँको यहाँ यो तपाईँको एप्लिकेसन फर्म, तपाईँको मर्चेन्ट एप्लिकेसन फर्म, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा सिम्पली क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको आउँछ, यहाँ हेर्न सक्नुहुन्छ ई सेवा फर बिजनेस, तपाईँको यस्तो किसिमको। अब तपाईँले यहाँ तपाईँको जिमेल राख्नुपर्ने हुन्छ, मेरो जिमेल अलरेडी सेटै छ। त्यसपछि तपाईँले यहाँ तपाईँको आफ्नो जिमेल, तपाईँले यहाँ आफ्नो जिमेल राख्नुहोला, सिम्पली आफ्नो जिमेल, मैले आफ्नो जिमेल राखिदिएको छु। त्यसपछि तपाईँको रिक्वेस्ट फर्ममा तपाईँले अनलाइन पेमेन्ट तपाईँ के को लागि तपाईँ गर्न चाहनुहुन्छ, अनलाइन पेमेन्ट वा तपाईँको ई सेवाको क्युआर कोड वा तपाईँको अर्जेन्ट के को लागि, तपाईँलाई अर्जेन्ट, तपाईँले यदि अर्जेन्ट बन्न चाहनुहुन्छ भने तपाईँले अर्जेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ, यसमा तपाईँले आफ्नो फुल नेम राख्नुहोला। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर, जुन मोबाइल नम्बरबाट तपाईँले आफ्नो ई सेवा आइडी बनाउनु भएको छ त्यो मोबाइल नम्बर तपाईँले यसमा राख्नुहोला। त्यसपछि तपाईँको यहाँ एड्रेस, तपाईँले आफू एड्रेसमा तपाईँको कुन जिल्ला हो तपाईँले त्यो जिल्ला चुज गर्नुहोला, तपाईँले आफ्नो एड्रेस राख्नुहोला। त्यसपछि तपाईँको कुनै पनि पसल छ वा तपाईँको कुनै पनि व्यवसाय गर्नुहुन्छ भने तपाईँको त्यसको नाम तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यदि कुनै पनि तपाईँको यदि पसल वा तपाईँको व्यवसायको वेबसाइट लिङ्क छ भने राख्न सक्नुहुन्छ, छैन तपाईँले छाडिदिनुहोला। त्यसपछि तपाईँको यहाँ अर्गनाइजेसन क्याटागोरी, तपाईँको कुन क्याटागोरीमा पर्छ यसमा क्लिक गरेर जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कुन कस्तो किसिमको तपाईँको रहेको छ, तपाईँले जे रहन्छ तपाईँले यतिमध्ये एउटा तपाईँ चुज गर्नुहोला वा तपाईँको यतिमध्येमा पर्दैन भने तपाईँले अर्डर गरिदिनुहोला। पर्छ भने तपाईँले सिम्पली तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ, जस्तै मैले एउटा चुज गरिदिएको छु भन्दाखेरि के चुज गरिदिउँ, यहाँ फोटोग्राफर मैले चुज गरिदिएको छु। त्यसपछि तपाईँले यहाँ आफ्नो
कम्पनी प्यान नम्बर यदि तपाईँको कुनै व्यवसाय छ वा पसल छ कुनै के छ भने त्यसको तपाईँले आफ्नो यहाँ प्यान नम्बर तपाईँ राख्नु होला आफ्नो प्यान नम्बर त्यसपछि तपाईँको यहाँ म्यासेजमा तपाईँले लेख्नुपर्ने हुन्छ नेपालीमा वा तपाईँले इङ्ग्लिसमा चाहिँ म पनि लेख्न सक्नुहुन्छ कि मैले ई सेवा एकाउन्ट युज गर्दैछु र म ई सेवाको अर्जेन्ट बनाउन चाहन्छु सो मलाई ई सेवाको अर्जेन्ट बनाइदिनु भनेर तपाईँले यसमा तपाईँले एसएमएस लेख्नु होला त्यसपछि यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ यहाँ सबमिटको अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नु होला र सबमिट गर्नुहोला म यहाँ गरेर देखाउन गइरहेको छु सिम्पली यति तपाईँले भइहाल्छ भने त्यसपछि तपाईँले यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ सबमिटको अप्सनमा तपाईँले सिम्पली सबमिट गरिदिनु र सबमिट गर्नुहुन्छ भने यहाँ नसक्नुहुन्छ अब त्यसपछि यस्तो किसिमको तपाईँको अप्सन आउँछ त्यसपछि तपाईँले फर्म सबमिट गर्नुहुन्छ भने तपाईँलाई ई सेवाले अथवा तपाईँलाई कन्ट्याक्ट गर्छ र तपाईँलाई कल गरेर तपाईँलाई सोध्छ र यति तपाईँले गर्नुहोला सबभन्दा पहिला यदि तपाईँ गरिसक्नुहुन्छ भने तपाईँको 24 घन्टा पछि तपाईँलाई ई सेवाले आफै कन्ट्याक्ट गर्छ र तपाईँलाई सबै कुरो तपाईँले जुन पठाउनु भएको चिज तपाईँको यदि सबै लिगल छ भने तपाईँलाई कन्ट्याक्ट गर्छ र त्यसपछि तपाईँले यदि कुनै पनि जिज्ञासा वा केही बुझ्नु छ भने तपाईँको ई सेवाको जुन तपाईँको यहाँ टोल फ्री नम्बर रहेको छ यसमा तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ होइन भने तपाईँको ई सेवाको तपाईँको यहाँ भाइबर नम्बर रहेको छ यहाँ यो नम्बरबाट तपाईँले भाइबरमा ई सेवासँग कुरो गर्न सक्नुहुन्छ सिम्पली तपाईँले यो नम्बरमा भाइबरबाट कुरो गर्न सक्नुहुन्छ र तपाईँले भन्नुहोला कि मैले ई सेवाको अर्जेन्ट बन्नको लागि फर्म अप्लाई गरेको थियो र तपाईँले यसमा तपाईँले भन्नुहुन्छ भने तपाईँको नम्बर माग्छ तपाईँ नम्बर दिनुहुन्छ भने उनीहरूले चेक गर्छ र यदि तपाईँले ई सेवाको अर्जेन्ट बन्नको लागि यदि तपाईँ उपयुक्त हुनुहुन्छ भने तपाईँ ई सेवाको अर्जेन्ट बनाइदिन्छ र तपाईँको ई सेवा एकाउन्टलाई तपाईँको बिजनेस एकाउन्टमा कन्भर्ट गरिदिन्छ त्यसपछि तपाईँले विभिन्न किसिमको क्यासब्याक वा तपाईँको जुन लिमिट हुन्छ तपाईँको पैसा पठाउने त्यो लिमिटहरू हटाइदिन्छ क्यासब्याक बढी पाउन सक्नुहुन्छ र अरू ई सेवाको तुलनामा बढी तपाईँले बोनसहरू सेवाहरू तपाईँ पाउन सक्नुहुन्छ यसरी नै तपाईँको ई सेवाको तपाईँको अर्जेन्ट बन्न सक्नुहुन्छ आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल